मती 15 अध्याय शुद्ध र अशुद्ध। यरूशलेमबाट आएका फरिसीहरू र शास्त्रीहरू येशु कहाँ आए र भने, तपाईंका चेलाहरूले पुर्खाहरूको परम्परा किन भङ्ग गर्दछन्? किनकि तिनीहरू खान अघि आफ्नो हात धुँदैनन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्नो परम्पराको खातिर परमेश्वरका आज्ञा भङ्ग गर्दछौ? किनभने परमेश्वरले भन्नुभएको छ, आफ्ना बुवा र आमाको आदर गर र बुवा र आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ। तर तिमीहरू चाहिँ भन्दछौ, जसले आफ्नो बुवा र वा आमालाई भन्छ तपाईँले मबाट जे प्राप्त गर्न सक्नुहुन्थ्यो सो परमेश्वरलाई चढाइएको छ, त्यसले आफ्नो बाबुको आदर गर्नु पर्दैन? यसरी तिमीहरूले आफ्नो परम्पराको खातिर परमेश्वरको वचनलाई बेकम्मा गराएका छौ। ढोङ्गी हो यसैयाले तिमीहरूका विषयमा ठिकै अगमानी बोले, यस जातिले मलाई ओठले मात्र आदर गर्दछ तर तिनीहरूको हृदय मबाट टाढा छ। तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन् तर तिनीहरूका शिक्षा मानिसहरूले सिकाएका विधि मात्र हुन्। उहाँले मानिसहरूलाई आफू कहाँ बोलाउनु भयो र तिनीहरूलाई भन्नुभयो, सुन र बुझ, जे मुखभित्र पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन तर जे मुखबाट बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। यसपछि चेलाहरू आएर उहाँलाई भने, के तपाईँलाई थाहा छ फरिसीहरू तपाईँका कुरा सुनेर चिडिएका छन्? तर उहाँले भन्नुभयो, स्वर्गमा हुनुहुने मेरा पिताले नरोप्नु भएको हरेक बोट उखेलिनेछ। तिनीहरूलाई छोडिदेऊ, ती अन्धा अगुवाहरू हुन्। अन्धाले अन्धालाई डोर्यायो भने ती दुवै खाल्डोमा पर्नेछन्। पत्रुसले उहाँलाई भने, हामीलाई यस दृष्टान्तको अर्थ बताइदिनुहोस्। उहाँले भन्नुभयो, के तिमीहरू पनि अझै अबुझ छौ? के तिमीहरूलाई थाहा छैन जे मुखभित्र पस्छ त्यो पेटमा गइहाल्छ र बाहिर निस्किहाल्छ? तर जुन कुराहरू मुखबाट बाहिर आउँछन् ती हृदयबाट निस्कन्छन् र तिनैले मानिसलाई अशुद्ध तुल्याउँछ। किनकि हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटो गवाई र निन्दा बाहिर निस्कन्छन्। यी कुराहरूले चाहिँ मान्छेलाई अशुद्ध पार्दछ, तर हात नधोई खानाले उसलाई अशुद्ध पार्दैन। कनानी स्त्रीको विश्वास। तब येशु त्यहाँबाट निस्कनुभयो र टुरोस र सिदोनका इलाकातिर जानुभयो। त्यस इलाकाबाट एउटी कनानी स्त्री आएर कराउँदै भन्न लागि, हे प्रभु दाउदका पुत्र, ममाथि दया गर्नुहोस्, मेरी छोरीलाई भूतले साह्रै सताएको छ। येशुले त्यसलाई केही जवाब दिनु भएन। उहाँका चेलाहरूले आएर उहाँलाई बिन्ती गरे, यसलाई विदा गर्नुहोस् किनभने त्यो कराउँदै हाम्रो पछि लागिरहेछ। उहाँले भन्नुभयो, म इजरायल जातिका हराएका भेडाका निम्ति मात्र पठाइएको हुँ। तर त्यो स्त्री आएर उहाँको अघि खोप्टो परि र भनी, हे प्रभु मलाई सहायता गर्नुहोस्। उहाँले भन्नुभयो, बालकहरूको रोटी लिएर कुकुरहरूलाई फालिदिनु ठिक हुँदैन। त्यसले भनी, हो प्रभु तर कुकुरहरूले पनि त आफ्नो मालिकको टेबलबाट झरेका टुक्रा टाक्री खान्छन्। तब येशूले त्यसलाई जवाब दिनुभयो, ए नारी तिम्रो विश्वास ठुलो रहेछ, तिमीले इच्छा गरे बमोजिम तिमीलाई होस्। त्यसकी छोरी त्यही घडी निको भइहाली। येशूले 4,000 खुवाउनु भएको। येशू त्यहाँबाट निस्केर गालिल समुद्रको किनार भएर जानुभयो र पहाडमाथि उक्लेर त्यहाँ बस्नुभयो। तब ठुला ठुला भिड उहाँका आए र तिनीहरूले साथमा ल्याएका लङ्गडा, लुला, अन्धा, गुङ्गा र अरू धेरैलाई उहाँका चरणमा राखिदिए अनि उहाँले तिनीहरूलाई निको पारिदिनुभयो। यहाँसम्म कि गुङ्गाहरू बोलेका, लुलाहरू निको भएका, लङ्गडाहरू हिँडेका र अन्धाहरूका आँखा खोलिएको देखेर मानिसहरू छक्क परे र तिनीहरूले इजरायलका परमेश्वरको महिमा गरे। तब येशूले आफ्नो चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, म यस भिडलाई टिठ्याउँछु किनभने यिनीहरू मसँग रहेको आज 3 दिन भयो अनि यिनीहरूसित खानलाई केही छैन। यिनीहरूलाई भोकै पठाउन म चाहन्न, नत्र त तिनीहरू बाटोमा लखतरान होलान्।
चेलाहरूले उहाँलाई भने, यस्तो ठुलो भिडलाई यस निर्जन ठाउँमा खुवाउनु हामीले कहाँबाट यति धेरै रोटी पाउने? यसोले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? तिनीहरूले भने, 7 रोटी र केही ससाना माछा छन्। उहाँले भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। उहाँले ती 7 रोटी र माछा लिएर धन्यवाद चढाउनु भएपछि भाँचेर चेलाहरूलाई दिनुभयो, अनि चेलाहरूले मानिसहरूलाई दिए। तिनीहरू सबैले खाएर तृप्त भए र उब्रेका टुक्राहरू तिनीहरूले 7 डाला भरि उठाए। स्त्रीहरू र केटाकेटीहरू बाहेक खानेहरू 4,000 पुरुषहरू थिए। जब भिडलाई बिदा गरिसकेपछि उहाँ डुङ्गामा चढ्नुभयो र मगादानको इलाकातिर जानुभयो।